आज हामी साझै खरिद अनुगमन कार्यालयमा शान्तिपूर्ण रूपमा एक घण्टा धर्नाको लागि यहाँ उपस्थित भएका छौँ। अहिले बजारमा भएको अप्रत्याशित मूल्य वृद्धिको कारणले गर्दाखेरि अहिले निर्माण गर्ने उपयुक्त समयमा पनि हामीले निर्माण कार्यहरूलाई अगाडि बढाउन सकेको छैन। यसको लागि हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई यसबारेमा जानकारी विगतमै गराइसकेका छौँ र हामीले राष्ट्रिय भेला चैत्र 14 गते गरेपछि राष्ट्रिय भेलाले गरेको निर्णय सम्मान्य प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई र विकास मन्त्रालयका सबै मन्त्रीज्यूहरूलाई र मुख्य सचिवज्यूलाई हामीले पटक पटक यस विषयमा जानकारी गरायौँ र हाम्रो सरकारवाला यो सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूलाई पनि यसबारेमा हामीले जानकारी गरायौँ र हामीले आज साङ्केतिक रूपमा वैशाख 8 गते 11 बजेदेखि 12 बजेसम्म धरनाको कार्यक्रम अगाडि बढाएका छौँ र मूल्य वृद्धि निर्देशिका भाग 2 जारी नगरिकन निर्माणको गतिविधि अगाडि बढाउन नसक्ने अवस्था छ। त्यही भएर हामीले सरकारलाई सहयोग गरेर हामीले कन्स्ट्रक्सन होलिडेमा जान पनि हामी तयार छौँ र सरकारले अति आवश्यक कामहरू गराउनुपर्छ भने मूल्य वृद्धि निर्देशिका भाग 2 जारी तुरुन्तै गर्नु पर्यो र निर्माणको गतिविधिलाई अगाडि बढाउनको लागि हामी सहकार्य गर्न तयार छौँ। तर हामीले धेरै पटक सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, शहरी विकास मन्त्रीज्यू र अन्य मन्त्रीज्यूहरूलाई यस विषयमा जानकारी गराउँदाखेरि पनि उहाँहरूको ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि आज हामी साङ्केतिक रूपमा हाम्रो सरकारवाला मन्त्रालय, सम्मान्य प्रधानमन्त्रीज्यूको मन्त्रालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, जसले यसभन्दा अगाडि 2065 सालमा अत्यधिक रूपमा मूल्य वृद्धि हुँदाखेरि मूल्य वृद्धि निर्देशिका भाग 1 जारी गरेको थियो र अब तुरुन्तै निर्माणको गतिविधि अगाडि बढाउने हो भने नेपाल सरकारले मूल्य वृद्धि निर्देशिका भाग 2 जारी गर्नुपर्छ र त्यो जारी गरेपछि हामी चाहिँ निर्माणको गतिविधि अगाडि बढाउँछौँ। अन्यथा हामीले सरकारलाई सहयोग गरेर कन्स्ट्रक्सन होलिडे मनाउँछौँ र भोलिको दिनमा मूल्य स्थिर भएपछि हामी फेरि पुनः काममा फर्किने हामी प्रण गर्छौँ। तर अहिले व्यवसायीले आफ्नो घरखेत बेचेर पनि र आफ्नो सम्पूर्ण सम्पत्ति समाप्त गरेर पनि निर्माणको गतिविधि अगाडि बढाउन सक्दैन र अहिले यो व्यवसायमा निर्माण उद्योगमा 341 अर्ब रुपियाँ ब्याङ्कको लोन छ र त्यो हामीले कामको गतिविधि अगाडि बढाउने हो भने हामी त्यो लोन चाहिँ हामी तिर्न सक्दैनौँ। त्यो लोन तिर्न नसक्ने भनेको आम जनताले जम्मा गरेको ब्याङ्कको डिपोजिट भनेपछि ब्याङ्क पनि डिफल्टर हुन्छ, हाम्रो अर्थतन्त्र डिफल्टर हुन्छ। त्यही भएर नेपाल सरकारले चाँडोभन्दा चाँडो यो मूल्य वृद्धि निर्देशिका जारी गरेर निर्माणको गतिविधि अगाडि बढाउनु पर्यो, अन्यथा हामी सरकारलाई सहयोग गर्न तयार छौँ, हामी कन्स्ट्रक्सन होलिडेमा जाँदैछौँ।